नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म अनिस्मा बस्नेत। राति 8 बजेको जनता समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। प्रतिनिधि सभा विघटन विरुद्ध परेको रिट हेर्दैमा राखियो, अर्को सुनवाई शुक्रबार हुने। सूर्य चिन्ह नपाए आन्दोलनको आँधी बेहोरी ल्याउने नेकपा अध्यक्ष दाहालको चेतावनी। काम गर्न दिइएन भन्ने आरोप पुष्टि गर्न प्रधानमन्त्रीलाई चुनौती। प्रतिनिधि सभा विघटनसँगै अर्थतन्त्रसँग सम्बन्धित करिब 2 दर्जन विधेयक अन्यलमा, विकास निर्माणमा प्रभाव पर्ने अर्थविदहरूको अनुमान। कोरोना विरुद्धको 2 करोड 50 लाख डोज खोप नेपाललाई उपलब्ध गराउन रुस तयार, सक्दो चाँडो पठाउने जानकारी। र इङ्ग्लिस प्रिमियर लिगमा आज म्यान्चेस्टर सिटी र ब्राइटन भिड्दै, जित निकाल्दै अङ्क तालिका सुधार गर्न सिटीलाई अवसर। अब पुरा समाचार। प्रतिनिधि सभा विघटन सम्बन्धी रिट हेर्दैमा राखिएको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासमा बुधबार बहस नसकिएपछि सर्वोच्चले अर्को पेशी शुक्रबारका लागि तोकेको हो। प्रतिनिधि सभा विघटन विरुद्ध रिट शुक्रबारसम्मका लागि सारिएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा नेतृत्वको संवैधानिक इजलासमा बुधबार भएको बहस नसकिएपछि रिट हेर्दैमा राखिएको हो। बुधबार बृहत्पूर्ण इजलासमा सुनवाई गर्ने कि संवैधानिकमा भन्ने बारे बहस भएको थियो। बुधबार भएको बहसमा रिट निवेदकहरू नेकपा संसदीय दलका प्रमुख सचेतक देव गुरुङ, वरिष्ठ अधिवक्ताहरू रमण कुमार श्रेष्ठ, शम्भु थापा सहित 12 जनाले प्रतिनिधि सभा विघटन देशको भविष्यसँग जोडिएको भन्दै रिट बृहत्पूर्ण इजलासबाट टुङ्ग्याउनु पर्ने लिखित माग गर्नु भएको छ। सर्वोच्च अदालतको बृहत्पूर्ण इजलासबाट यसको सुनवाई हुनुपर्छ भनेर नेपालको संविधानको धारा 128 को उपधारा 2 बमोजिम हामी 12 जना निवेदकहरूले सम्मानित सर्वोच्च अदालतमा यो बृहत्पूर्ण इजलासको अधिकार क्षेत्रबाट सुनवाई होस् भन्ने निवेदन हामीले दिएका छौँ। यो गर्दा म तपाईलाई 2टा कुरा निवेदन गर्न चाहन्छु। यो गर्दा अहिले 5 जना नेपालको संविधानको धारा 137 को उपधारा 3 ले 5 जना न्यायाधीशहरूको संवैधानिक इजलासको गठन गरेको व्यवस्था छ। विगतका संसद विघटनका पार्लियामेन्ट रिसोल्युसनको विषयमा 11 जना न्यायाधीशहरूले हेरिसकेको विवाद अहिले 5 जनाले गर्नु पनि संवैधानिक र कानुनी प्रश्नमा उचित हुँदैन र समग्र न्यायपालिकाको दृष्टिकोण स्थापित हुन सक्दैन भन्ने हामीलाई चिन्ता हो। विगतमा गिरिजाप्रसाद कोइराला, मनमोहन अधिकारी तथा शेरबहादुर देउवाले प्रतिनिधि सभा र डाक्टर बाबुराम भट्टराईले संविधान सभा विघटन गरेको इतिहास छ। विगतमा विघटन विरुद्ध रिट पर्दा कम्तीमा 11 जना वा त्योभन्दा माथिको पूर्ण बृहत इजलासको व्यवस्था भएकाले यसपटक पनि त्यही प्रक्रिया अनुसार नै टुङ्ग्याउनु पर्ने कानून व्यवसायीको भनाइ छ। संवैधानिक अभ्यास भनेको हाम्रो अभ्यास 4वटा जुन चाहिँ फैसला छन् त्यो फैसला 11 जनाले गरेको अवस्था देखिन्छ। 2टा फैसलालाई चाहिँ 11 जनाले गरेकोलाई आफूले चाहिँ आधार लिनुभएको छ लिखित जवाफमा, तर 2टालाई छोड्नु भएको छ। 2टा चाहिँ रुलिङ बाजियो एक्सन मान्नुहोस्, नजिर बाजियो भने हाम्रो सर्वोच्च नियमावली हैन 2074 छ, त्यसको नियमले के भन्छ भन्दाखेरि यदि नजिर बाजियो भने 2टा नजिर बाजियो, 1वटा नजिर बाजियो भने त्यो बाजिएको नजिर चाहिँ 11 जनाको नजिर बाजियो छ। त्यो भएपछि कि 11 जनाको बेन्चले हेर्नु पर्यो कि या त्यसभन्दा माथिको बृहत्पूर्ण इजलासले हेर्नु पर्यो भन्ने चाहिँ हाम्रा नियमावली छन्। तर विघटनको पक्षबाट बहसमा सहभागी महान्यायाधिवक्ता अग्नि खरेलले भने संवैधानिक इजलासबाट नै रिटको टुङ्गो लगाउनु पर्ने तर्क गर्नु भएको छ। बुधबारको संवैधानिक इजलासमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा सहित न्यायाधीशहरू विशम्बर प्रसाद श्रेष्ठ, अनिल कुमार सिन्हा, सपना प्रधान मल्ल र तेजबहादुर केसी हुनुहुन्छ। न्यायाधीश हरिकृष्ण कार्कीले इजलास अस्वीकार गरेपछि प्रधानलाई ल्याइएको हो। क्यामेरामा कुमार मानन्दरका साथ कमला हमाल, काठमाडौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले सूर्य चिन्ह आफूहरूले नै पाउने दाबी गर्नुभएको छ। अध्यक्ष दाहालले सूर्य चिन्ह नपाए आन्दोलनको आँधी बेहोरी ल्याउने चेतावनी समेत दिनुभएको छ। विभाजित अवस्थामा रहेको नेपाल कम्युनिस्ट पार्टी नेकपा आधिकारिकताको विवाद
भइरहेकै बेला अध्यक्ष पुष्पकमल दाहालले सूर्य चिन्ह आफ्नो पक्षले नै पाउने दाबी गर्नुभएको छ। बुधबार काठमाडौँमा आयोजित बृहत कार्यकर्ता भेलामा अध्यक्ष दाहालले सूर्य चिन्ह नपाए मुलुकमा ठूलो संकट निम्तिने चेतावनी समेत दिनुभएको छ। हाम्रो पार्टीको नाम र चुनाव चिन्ह सूर्य हाम्रै हुनेछ, म यो विश्वास तपाईहरुलाई दिलाउन चाहन्छु। यदि त्यसो भएन भने यहाँ कयामत आउँछ भन्छन् नि, यहाँ आँधी हुरी बतास आउँछ। अध्यक्ष दाहालले सरकारलाई काम गर्न दिइएन भन्ने आरोप पुष्टि गर्न पनि प्रधानमन्त्री केपी शर्मा ओलीलाई चुनौती दिनुभयो। पार्टीले मलाई काम गर्न नदिएको हुनाले संसद भङ्ग गर्न परेको भन्ने तर्क छ नि। पार्टीले मलाई घेराबन्दी गरेकोले के को घेराबन्दी गरे उहाँले प्रमाण सहित भन्न सक्नुहुन्छ? पार्टीले सरकारबाट उहाँले गर्न खोजेको कुन काममा बाधा हाल्यो, एउटा मात्रै प्रमाण दिनुस्। म केपी ओलीलाई चुनौती दिन चाहन्छु। प्रधानमन्त्री ओली एकतादेखि नै पार्टी फुटाउन सक्रिय भइरहेको आक्षेप लगाउँदै अध्यक्ष दाहालले प्रतिनिधि सभा विघटनले संघीय गणतन्त्र संकटमा पर्न लागेको बताउनुभयो। उहाँलाई त दुध भात खाए जस्तो क्या, ढाँटढुट गर्न, छलछाम गर्न, ठकठाक गर्न, यस्तो गर्नुहुन्छ उहाँले। दाहालले प्रधानमन्त्री ओलीले गल्ती सच्याए नेकपा एकताबद्ध रूपमै अगाडि बढ्न सक्ने पनि बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपा दाहाल नेपाल पक्षले नेता तथा कार्यकर्ताहरूलाई आफ्नो समूहमा आउन आग्रह गरेको छ। अध्यक्ष माधव कुमार नेपालले माओ पार्टी आफूहरू भएको दावी गर्दै नेता तथा कार्यकर्तालाई आफ्नो पक्षमा आउन आह्वान गर्नुभएको हो। नेपाल कम्युनिस्ट पार्टी नेकपा दाहाल नेपाल पक्ष प्रधानमन्त्री केपी शर्मा ओली पक्षमा रहेका नेता तथा कार्यकर्तालाई आफ्नो समूहमा आउन आह्वान गरेको छ। दाहाल नेपाल काठमाडौँ जिल्ला कमिटीद्वारा बुधबार आयोजित विरोध सभामा अध्यक्ष माधव कुमार नेपालले ओली पक्षमा रहेकाहरूलाई आफ्नो समूहमा लाग्न आग्रह गर्नुभएको हो। अध्यक्ष नेपालले आधिकारिक नेकपा आफूहरू नै भएको दावी समेत गर्नुभएको छ। ओली गुटले फैलाइएका जति पनि भ्रमहरू छन् ती भ्रमहरूलाई एक एक गरिकन चिर्नु पर्दछ। के कुराहरूलाई अगाडि सारेका छन् ती एक एक कुराको हामीले हेक्का राख्नु पर्दछ, त्यसको सठिक जवाब दिनु पर्दछ। किनभने ओली झुटको पुलिन्दा हुनुहुन्छ, उहाँ झुट बोल्न माहिर हुनुहुन्छ। अध्यक्ष नेपालले नेकपालाई विधि र पद्धति अनुसार चलाउन गरिएको प्रयासलाई प्रधानमन्त्री ओलीले लत्याएको आरोप समेत लगाउनुभयो। उहाँको त्यो कथित पार्टीलाई परित्याग गर्नेहरूको संख्या बढ्दो छ, अस्वीकार गर्नेहरू त्यत्तिकै ठुलो संख्यामा छन्। त्यो पार्टी होइन, पार्टी पौवा पनि होइन, त्यो सडक पनि होइन, सडकको धुलोमा परिणत हुन गइरहेको छ। दाहाल नेपाल पक्षकै नेता अष्टलक्ष्मी साक्यले प्रधानमन्त्री ओली नेपालमा कम्युनिस्ट आन्दोलन समाप्त पार्ने खेलमा लागेको आरोप लगाउनुभयो। आन्दोलन गरेर, दुःख गरेर, त्याग गरेर, बलिदान गरेर ल्याएको सङ्घीय लोकतन्त्र गणतन्त्रमाथि, सङ्घीय लोकतन्त्र गणतन्त्र नेपालमाथि अपहरण गरेको छ, चिरहरण गरेको छ। आज त्यस्तो व्यक्तिलाई हामीले किन कमरेड भन्ने? त्यसो भएको हुनाले उहाँ तानाशाही नेता हो, उहाँ निरङ्कुश नेता हो, उहाँ प्रतिगमनकारी नेता हो। नेकपामा दुवै पक्ष यतिखेर नेता तथा कार्यकर्ता तान्ने अभियानमा लागेका छन्। क्यामेरामा प्रदीपमान सिंहका साथ रूपक कुलाल, काठमाडौँ। विद्यार्थी संगठनका नेताहरूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई संविधान पढ्न नेपाल ल क्याम्पस आउन अनुरोध गरेका छन्। विद्यार्थीहरूले न्यायाधीशहरूलाई बाटो छेकेर संविधानको कुन धारा अनुसार प्रधानमन्त्रीको कदम संवैधानिक हो भन्ने प्रश्न गर्ने चेतावनी समेत दिएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपा पुष्पकमल दाहाल माधव कुमार नेपाल पक्षधर विद्यार्थी संगठनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई संविधान पढ्न नेपाल ल क्याम्पस आउन अनुरोध गरेको छ। बुधबार दाहाल नेपाल पक्षीय विद्यार्थी संगठन अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियनले प्रधानमन्त्रीको असंवैधानिक कदम विरुद्ध संविधान वाचन कार्यक्रम गर्दै प्रधानमन्त्री ओलीलाई संविधान पढ्न नेपाल ल क्याम्पस आउन अनुरोध गरेको हो। कार्यक्रममा अनेरा सोबियुका सहसंयोजक रञ्जित तामाङले प्रधानमन्त्री ओलीले व्यक्तिगत स्वार्थ र कुर्सीको लागि गैर संवैधानिक कदम चालेको आरोप लगाउनुभयो।
संविधानको सही व्याख्या भएन र सर्वोच्च अदालतले न्याय दिएन भने विद्यार्थीहरूले न्यायाधीशहरूलाई बाटो छेकेर संविधानको कुन धारा अनुसार प्रधानमन्त्रीको कदम संवैधानिक हो भन्ने प्रश्न गर्नुपर्ने तामाङको भनाइ छ। श्रीमानहरूले गलत निर्णय गर्नुभयो भने श्रीमानहरू एकचोटि ल क्याम्पसमा आएर फेरि कालो कोट लगाएर यहाँ विद्यार्थीहरूसँग पढ्नु पर्यो। यो संविधानमा कुनै पनि धाराले संसद विघटन गर्ने देखिँदैन। अनेरा सोभियुका नेता सुदेश पराजुलीले संविधानले प्रधानमन्त्रीलाई संसद विघटनको कुनै अधिकार नदिएको बताउनुभयो। प्रधानमन्त्री ओलीलाई संविधानले धेरै दिन बालुवाटार बस्ने अधिकार नदिएको पराजुलीको भनाइ छ। प्रधानमन्त्रीलाई कुनै पनि अधिकार संसद विघटन गर्ने दिएको छैन र हामी भन्न चाहन्छौँ बालुवाटारमा बसेर यो संविधानको किताबलाई एउटा कागजी खोस्टो थान्ने प्रधानमन्त्री अब धेरै दिन यो संविधानले तपाईलाई बालुवाटारमा बस्ने अधिकार दिएको छैन। अनेरा सोभियुले प्रतिनिधि सभा विघटनको विरुद्धमा निरन्तर विरोधका कार्यक्रम गर्दै आएको छ। असंवैधानिक कदम नसचिएसम्म विरोधका कार्यक्रम जारी रहने अनेरा सोभियुले जनाएको छ। परराष्ट्र मन्त्री प्रदीप गेवाली 2 दिने भ्रमणका लागि भोलि भारत भ्रमण जाँदै हुनुहुन्छ। नेपाल भारतबीच रहेको सीमा विवाद तथा पुराना सन्धि सम्झौता कार्यान्वयनका लागि यो भ्रमण फलदायी हुने बताइएको छ। तर परराष्ट्र विज्ञहरूले भने यति बेला भारत भ्रमणमा जानु असान्दर्भिक रहेको बताएका छन्। नेपाल भारत सम्बन्ध यति बेला अप्ठ्यारो अवस्थामा छ। बिहिबारबाट सुरु हुने नेपाल भारत परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगको बैठकलाई अहिले चासोपूर्वक हेरिएको छ। एकातिर नेपाल भारत सम्बन्धमा चिसोपना रहनु र अर्कोतिर नेपालको आन्तरिक राजनीति अस्थिर रहेको बेला हुन लागेको भ्रमणलाई असान्दर्भिक समेत मानिएको छ। नेपालमा प्रतिनिधि सभा नरहेको अवस्थामा अहिले सरकारलाई काम चलाउका रूपमा परिभाषित गरिँदै आएको छ। कूटनीतिक रूपमा नेपाल अहिले कमजोर र भारत बलियो अवस्थामा रहेको विश्लेषण पनि गरिन्छ। यस्तो अवस्थामा परराष्ट्र मन्त्री प्रदीप ग्यावालीको भ्रमण समयको हिसाबले अनुपयुक्त रहेको बताइन्छ। भारतले जुन समय चयन गरेको छ नेपाल भारत परराष्ट्र मन्त्री स्तरीय संयुक्त बैठकको लागि, त्यो भारतको दृष्टिमा भारतको कूटनीतिक रणनीतिक सोचको दृष्टिमा उपयुक्त छ। तर नेपालको दृष्टिमा यो जुन समयलाई हामीले छानेका छौँ त्यो समय अनुपयुक्त छ। देशको कूटनीतिक अभ्यासमा विगतदेखि नै परिपक्वता छैन। परराष्ट्र मन्त्री ग्यावालीले नयाँ दिल्ली रहँदा सीमा विवाद, ऊर्जा, व्यापार तथा पारवहन लगायतका विषयमा छलफल गर्नुहुनेछ। एजेन्डा नै सार्वजनिक गरेर भारत जाँदा सोचे जस्तो उपलब्धि भएन भने थप निराशा निम्त्याउने देखिन्छ। छताछुल्ला जुन ढङ्गबाट गरिएको छ, भए जतिका एजेन्डाहरू सार्वजनिक गरेर त्यसले वार्ता पछि परराष्ट्र मन्त्रीजी नेपाल फर्किनु भएपछि नेपाली जनतामा निराशा हुनेछ र त्यसले भारतसँगको सम्बन्धलाई अझै ओह्रालो लगाउनेछ। त्यो हितकर हुँदैन। भ्रमणमा मन्त्री ग्यावाली उच्च स्तरीय राजनीतिक भेटवार्ता गर्ने योजनामा हुनुहुन्छ। यसले नेपालको अस्थिर राजनीतिलाई थप सङ्कट निम्त्याउने आशंका पनि उब्जाएको छ। आन्तरिक राजनीतिको खपतको लागि कूटनीतिको प्रयोग गर्नु दुःखद हो। क्यामेरामा साजन थापाका साथ ऋषि खतिवडा, काठमाडौँ। भारतीय न्युज च्यानल जी न्युजले सगरमाथा सम्बन्धी प्रसारण गरेको एक रिपोर्टको नेपालभर आलोचना भइरहेको छ। सगरमाथा बेस क्याम्पमा पुगी सगरमाथाकै नाम परिवर्तन गर्नुपर्ने रिपोर्ट प्रसारण गरेपछि जी न्युज र त्यसका प्रधान सम्पादक सुधीर चौधरीको आलोचना भइरहेको हो। यी हुन् सुधीर चौधरी, भारतको जी न्यूज का प्रधान संपादक। इस समय हम काठमांडू एयरपोर्ट पर हैं। बहुत सर्दी है क्योंकि जनवरी की सुबह सुबह अब हम पूरी तरह तैयार हैं माउंट एवरेस्ट के बेस कैंप तक जाने के लिए, और ये हेलीकॉप्टर है जिसमें हम जाएंगे। कुनै समय भारतको तिहाड जेलको चिसो हावा खाएका चौधरीलाई बालुवाटारमा न्यानो स्वागत गरियो। हुन त प्रधानमन्त्रीसँगको अन्तर्वार्तामा ज्ञानी बालक जस्तै हजुर हजुर भन्ने भावमा प्रस्तुत भएका उनी र उनको न्युज च्यानलले नेपाल र नेपालका प्रधानमन्त्री विरुद्ध विषबमन गर्दै आएकै हो। प्रधानमन्त्रीसँगको अन्तर्वार्तापछि उनी
र उनको न्युज च्यानलले अब त नेपाल र नेपालीको भावना बुझेको होला भन्ने धेरैले विश्वास गरेका थिए। तर अहिले त्यसको ठिक विपरीत भएको छ। प्रधानमन्त्रीसँग अति नै शिष्ट रूपमा प्रस्तुत भएका उनी नेपालको सगरमाथाको काखमा पुगेपछि भने सगरमाथाकै नाम परिवर्तन गर्नुपर्ने बताउन थाले। माउंट एवरेस्ट पर भारत का भी दावा होना चाहिए। उनी त्यतिमा मात्र सीमित रहेनन्। उनले सगरमाथाको उचाइ पहिलो पटक भारतीय नागरिक राधानाथ सिकन्दरले नापेको कारण उनैको नामबाट नामाकरण हुनुपर्ने जिकिर गर्न थाले। इस चोटी का नाम राधानाथ सिकदर के नाम पर ही होना चाहिए और भारत को इसके लिए एक मुहिम चलानी चाहिए, भारत के लोगों को इसके लिए एक मुहिम चलानी चाहिए और हमें भी माउंट एवरेस्ट पर अपना दावा पेश करना चाहिए पूरी दुनिया के सामने। कस्तो विडम्बना जुन देशको प्रधानमन्त्रीले विगतमा आफू र आफ्नो देश विरुद्ध कुप्रचार अनि आपत्तिजनक भ्रम सहितको समाचार प्रसारण गर्ने न्युज च्यानललाई न्यानो स्वागत गरे, त्यही देशको भावनासँग जी न्युजले खेलवाड गर्यो। हुन त यो पहिलो पटक होइन जी न्युजले नेपाल र नेपालीको भावनामा ठेस पुर्याएको। पहिले पनि प्रधानमन्त्री केपी शर्मा ओली र नेपालको लागि चीनकी राजदूत बीचको संवाद भन्दै काल्पनिक संवादलाई समाचार बनाएको थियो। यांकी की अदाओं पर एक राष्ट्र का प्रधानमंत्री न सिर्फ दिल हार रहा था बल्कि वो अपने देश को भी हारने को बेताब था। उसे लग रहा था कि ढलती उम्र में सत्ता और हुस्न के कॉकटेल से वो हसरतों के 7वें आसमान पर जा पहुंचेगा। सगरमाथा नेपालको हो, यसको असली नाम पनि सगरमाथा नै हो। जी न्युज जस्ता भारतीय न्युज च्यानलको हास्यास्पद समाचार हेरेर उनीहरूको कमजोर सामान्य ज्ञानप्रति दुःख प्रकट गर्दै यस्ता रिपोर्ट र समाचार प्रस्तुत गर्ने व्यक्ति र संस्थालाई अब आइन्दा नेपालमा स्वागत होइन बहिष्कार गर्नु नै नेपालको हितमा छ। प्रतिनिधि सभा विघटन भएपछि अर्थतन्त्रसँग सम्बन्धित करिब 2 दर्जन विधेयक अन्यलमा परेको छ। राष्ट्रिय गौरवका आयोजना र विकास निर्माणसँग सम्बन्धित काममा अवरोध हुनुले दीर्घकालीन रूपमा अर्थतन्त्र थप प्रभावित हुने अर्थविदहरूले अनुमान गरेका छन्। निर्वाचनका समयमा सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको घोषणा पत्रमा छिमेकी मुलुकदेखि प्रमुख राजमार्ग र उपत्यकामा 5 वर्षभित्रै तीव्र गतिका रेल चलाउने सम्मका योजनालाई प्राथमिकताका साथ अघि सारिएको थियो। तर 3 महिना अघि भित्राइएका रेल समेत कानून अभावमा सञ्चालनमा आउन सकेका छैनन्। रेल विधेयक जस्तै प्रतिनिधि सभा विघटन भएपछि अर्थतन्त्रसँग सम्बन्धित प्रस्तावित करिब 2 दर्जन विधेयकहरू अन्यलमा परेका छन्। संसदबाट विधेयक पास भएर कार्यान्वयनमा जाने अवस्था नहुँदा राष्ट्रिय गौरवका आयोजना र विकास निर्माण लगायतका महत्त्वपूर्ण काममा अवरोध हुनुका साथै दीर्घकालीन रूपमा अर्थतन्त्रमा नकारात्मक प्रभाव पर्ने अर्थविदहरूको अनुमान छ। सबै कारणहरूको सम्बोधन नीतिगत सुधारबाट मात्रै हुन्थ्यो। अब नीतिगत सुधार नहुँदाखेरि ती समस्याहरूको चाङ यथावत रहने भयो र विकास र आर्थिक विकास, पूर्वाधारको विकास र आर्थिक विकासमा देशलाई अगाडि बढाउने जुन हाम्रो गति हो त्यसमा रुकावट चाहिँ हुने भयो। खास गरी पछिल्लो राजनीतिक घटनाक्रमले सरकारले विकास निर्माणका लागि छुट्याएको पुँजीगत खर्च समेत निर्वाचनको तयारीमा केन्द्रित गर्नुपर्ने देखिएको छ। यसले क्षणिक निर्वाचनमुखी खपत बढेर आर्थिक कारोबार बढे पनि दीर्घकालीन नहुने अर्थविदको आकलन छ। पछिल्ला दिन शोधनान्तर बचत विप्रेषण शेयर सूचकाङ्क सन्तोषजनक देखिए पनि अर्थतन्त्रका अन्य आयाम पर्यटन, औद्योगिक क्षेत्र, स्वास्थ्य, मनोरञ्जन तथा शिक्षाका क्षेत्र तहस नहस भएका छन्। तिनलाई उकास्न सरकारी राहत आवश्यक पर्नेछ। सरकारले हेर्ने भनेको लगानीको, चाहे सेवा क्षेत्रमा होस्, चाहे उत्पादन क्षेत्रमा होस्, चाहे पर्यटन क्षेत्रमा लगानी बढाउनु पर्यो। लगानी बढाएर उत्पादन, सेवाको उत्पादन अथवा वस्तुको उत्पादन बढाउनु पर्यो र मान्छेहरूको आय स्रोत बढाएर मान्छेहरूलाई रोजगारीका अवसरहरू दिएर खपत पनि एक प्रकारले बढाउनु पर्यो। त्यति भयो भने मात्रै बल्ल अर्थतन्त्र दरिलो र दिगो हुने हो।
कोरोनाले प्रभावित बनेको अर्थतन्त्रले केही सुधारको आशा जगाइरहँदा प्रतिनिधि सभा विघटन हुनुले विकास निर्माणमा बाधा पुग्ने आम सर्वसाधारणको बुझाइ छ। विकासले चाहिँ गति लिइरहेको थियो। अब यसले गर्दाखेरि हाम्रा राष्ट्रिय गौरवका आयोजनादेखि लगेर हाम्रो नेपाली जनताको एउटा स्तर नै अझ धेरै पछाडि पर्दै जान्छ क्या। गरिबी त्यस्तै हुन्छ होइन। अझ धेरै यसले चाहिँ नेपाली जनताहरूले चाहिँ एउटा डाइरेक्ट इफेक्ट गरिरहेछ क्या। दीर्घकालीन रूपमा अर्थतन्त्र दरिलो बनाउन कृषिजन्य औद्योगिक विकासको संरचना लगायतमा लगानी बढाउन र रोजगारी बढाएर मानिसको आय स्रोतमा वृद्धि गर्न आवश्यक देखिन्छ। क्यामेरा ब्युरोका साथ रूपा घिमिरे, काठमाडौँ। यसैबीच हामीले सर्वसाधारणलाई सोधेका छौं, अन्यलमा रहेका आर्थिक विधेयकहरू पास नहुँदा विकास निर्माणमा कस्तो असर गर्ला? हेरौं उहाँहरूको भनाई जनताको अभिव्यक्तिमा। यो त नियमित प्रक्रिया हो। भङ्ग हुनु, चुनाव प्रतिनिधि सभा गठन हुनु, भङ्ग हुने यो नियमित प्रक्रिया हो। यसले केही पनि असर गर्दैन। अर्को गठन हुन्छ, फेरि काम सुचारू हुन्छ। अब यसले त यो चुनावले जब विकासमा जानुपर्ने चिजलाई चुनावले कसरी विकास हुन्छ? चुनावलाई नै खर्च धान्न सक्दैन। अहिले पनि यति जनप्रतिनिधिले खर्च धान्न सकेका छैन भनेदेखि अब विकासको लागि त के सम्भव छ? अब संसद निर्वाचन भएकोले चाहिँ संसदमा चाहिँ त्यहाँ भएको विभिन्न त्यहाँ पेपरहरू पनि होइन, विभिन्न डेभलपमेन्ट पेपरहरू पनि त्यतिकै स्ट्यान्ड बाई अवस्थामा भएको हुनाले चाहिँ पोलिटिकल डेभलपमेन्ट, पोलिटिकल कन्डिसन र यो नेसनको इकोनोमिक डेभलपमेन्ट एक अर्कामा चाहिँ इन्टरलिङ्क भएको हुनाले चाहिँ इकोनोमिकल लाई चाहिँ एकदमै सिरियसली इफेक्ट परेको चाहिँ म ठान्छु। विकास निर्माणको कामलाई त सर्वप्रथम बाधा त हुनै भयो, तर हामी यो पक्षमा छौँ कि हामी न दुखी छौँ न खुसी छौँ होइन। जो अहिलेको प्रतिपक्ष भनौँ वा दुईटा गुट भनौँ, हामीले चाहिँ के सोचिरहेछौँ भने उहाँहरूको कल्पना जुन समाजवाद, सुखी नेपाल, समृद्ध नेपालमा उहाँहरू जाँदै हुनुहुन्छ, जाने भन्ने एउटा सोच बनाउनु भएको छ। त्यो उहाँहरूले गर्न सक्नुहुन्न भन्ने नै हो। प्रत्येक वर्ष सुदूरपश्चिम प्रदेश लगायत कर्णाली प्रदेशमा मनाइने भुवा पर्व यस वर्ष कोरोना कहरकै बीच मनाइएको छ। विगतका वर्षहरूमा निकै हर्षोल्लासका साथ मनाइने पर्वमा यस वर्ष धेरै उल्लास भने देखिएन। सुदूरपश्चिम प्रदेशको डोटी, बझाङ, बाजुरा, अछाम र कर्णाली प्रदेशको केही जिल्लामा मनाइने भुवा पर्व पछिल्लो समय कैलाली, कञ्चनपुरमा पनि मनाउने गरिएको छ। कञ्चनपुरमा पनि यस वर्ष भुवा पर्व मनाइएको छ। पाण्डव र कौरव बीचको लडाईँ सकिएपछि पाण्डव पक्षले खुसियाली मनाएको दिनका रूपमा भुवा पर्व खेलिन्छ। कर्णाली क्षेत्रका जुम्ला, कालीकोट, जाजरकोट दैलेखसम्म खेलिन्छ। यो भुवा पर्व द्वापर युगदेखि 5 पाण्डवले चलाएको पर्व हो। द्वापर युगदेखि अहिलेसम्म चल्दै आएको छ। यो भुवा पर्व विशेष गरेर यो पुष महिनाको औँसीको दिनमा जुन प्रारम्भ हुन्छ, यो 7-8 दिन खेलिन्छ। जसको घरमा पहिलोपल्ट छोरी भयो, पहिलोपल्ट छोरा भयो, पहिलोपल्ट छोराको बिहा गर्यो भन्ने रूपमा गएर सम्मान गर्ने रूपमा भएका हुनाले यो भुवा पर्वलाई सम्मानका रूपमा लिने र यसलाई चाहिने सम्मान गर्ने रूपमा पनि लिइजान्छ। खप्तर समाज महेन्द्रनगरले पनि महेन्द्रनगर बजार क्षेत्रमा अघिल्लो 2 वर्ष यता भुवा पर्व मनाउँदै आएको छ। अब यो सुदूरपश्चिममा मनाइने यो भुवा पर्व प्राचीन कालदेखि मनाउँदै आएको हो। यो एक प्रकारको आफ्नो भूमिको रक्षाका लागि एउटा युद्ध अभ्यास हो र हामीले विगत वर्षदेखि यो अहिले 2 वर्ष भयो खप्तर समाज कञ्चनपुरले भुवा पर्व मनाइरहेको। यो वर्ष कोभिड-19 का कारणले हामीले यसलाई व्यापक रूपमा मनाउन सकेनौँ। परापूर्व कालदेखि मनाइँदै आइएको भुवा पर्वलाई आउँदा दिनमा पनि संरक्षण गर्नुपर्ने स्थानीयको माग छ। भुवा पर्वलाई संरक्षण र सम्वर्धन गरी आफ्नो पहिचानलाई विश्वमा चिनाउन सकियो भने पर्यटन प्रवर्धनमा टेवा पुग्ने सरोकारवालाको विश्वास छ। कञ्चनपुरबाट धर्मराज कठायतको रिपोर्ट। अब आर्थिक समाचार। आर्थिक समाचारका साथमा
PM noodles, life to awesome. जगदम्बा मोटर्सले नेपाल ल्याएको मलेसियाली अटोमोबाइल कम्पनी प्रोटोनको सागा कार भर्चुअल प्रविधिबाट सार्वजनिक गरेको छ। प्रोटोन सागा उत्कृष्ट विशेषता तथा डिजाइनयुक्त र रुचाइएको सेडान कार भएको कम्पनीले जनाएको छ। 35,50,000 र 39,50,000 रुपियाँ रहेका कारहरू सार्वजनिक गरिएको कम्पनीले जनाएको हो। यसका भित्री तथा बाहिरी लुक्स पनि आकर्षक रहेको कम्पनीले जनाएको छ। यो कारको पावर क्षमता अरूभन्दा बढी भएको र 5 वर्षे वारेन्टीसहित उपलब्ध हुने कम्पनीले जनाएको छ। हाल प्रोटोन कार संसारका 70 भन्दा धेरै मुलुकहरूमा बिक्री हुँदै आएको छ। दैनिक रूपमा उच्च बिन्दुमा कारोबार भएर नयाँ रेकर्ड बनाइरहेको नेप्सेले बुधबार पनि निरन्तरता पाएको छ। बुधबार नेप्से 18.81 अङ्कले बढेर 2286.54 उच्च बिन्दुमा नयाँ रेकर्ड बनाएको हो। बजारमा कबरका परिसूचकको मापन गर्ने सेन्सिटिभ इन्डेक्स 1.97 अङ्कले बढेको छ। नेप्सेमा रेकर्ड कायम भइरहँदा वाणिज्य ब्याङ्क र होटेल समूहको परिसूचकमा गिरावट आएको छ। बाँकी सबै समूहको परिसूचकमा सुधार आएको छ। बजारमा 207 कम्पनीका 1,32,89,849 किता सेयर 50,950 पटक खरिद बिक्री हुँदा 5 अर्ब 91 करोड रुपियाँ बराबरको कारोबार भएको छ। नेपाल राष्ट्र ब्याङ्कले विदेशी लगानीकर्ता भएका नेपाली कम्पनीले आफ्नो माउ कम्पनीबाट ऋण लिन थप सजिलो बनाइदिएको छ। विदेशी विनिमय विभागले एकीकृत परिपत्र 2076 संशोधन गर्ने क्रममा विदेशबाट लिने ऋणको ब्याजदर निर्धारण गर्दा प्रचलित वार्षिक ब्याजदरमा थप 3% प्रिमियम दर थप गर्न सक्ने व्यवस्था गरिदिएको हो। यसअगाडिको व्यवस्थामा प्रचलित वार्षिक ब्याजदरमा 2% भन्दा बढी प्रिमियम दर थप गर्न नपाइने व्यवस्था थियो। भारतबाट लिइने ऋणको हकमा भने भारतीय रिजर्भ ब्याङ्कले प्रकाशन गरेको पछिल्लो विवरण अनुसार 1 वर्षको मार्जिनल कस्ट अफ फन्डको औसतसम्म पाउने राष्ट्र ब्याङ्कले जनाएको छ। त्यस्तै चीनबाट लिइने ऋणको हकमा बढीमा 1 वर्षको लोन प्राइम रेटसम्म पाइनेछ। पहिलाको व्यवस्थामा यो विषय थिएन। उनीहरूले ल्याउने ऋण तोकिएको क्षेत्रभन्दा बाहिर लगानी गर्न नपाउने राष्ट्र ब्याङ्कले परिपत्रमा थप गरेको छ। बुधबार सुनको मूल्य तोलामा 100 रुपियाँले बढेको छ। बजारमा छापावाला सुन प्रति तोला 92,900 रुपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। मङ्गलबार छापावाला सुन प्रति तोला 92,800 रुपियाँमा कारोबार भएको थियो। बुधबार तेजाबी सुन प्रति तोला 92,400 रुपियाँमा कारोबार भएको छ। चाँदीको मूल्य तोलामा 10 रुपियाँले बढेर प्रति तोला 1,260 रुपियाँमा कारोबार भएको छ। अन्तर्राष्ट्रिय बजारमा सुन प्रति औँस $1,860 हाराहारीमा कारोबार भइरहेको छ। अब खेलकुद समाचार। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज म्यान्चेस्टर सिटीले ब्राइटनसँग प्रतिस्पर्धा गर्दैछ। सिटीले आज घरेलु मैदानमा ब्राइटनसँग प्रतिस्पर्धा गर्नेछ। दुई टिम बीचको खेल नेपाली समय अनुसार राति 11:45 सुरु हुनेछ। सिटी घरेलु मैदानमा जित निकाल्दै अङ्क तालिका सुधार गर्न चाहन्छ। सिटी यस सिजन 29 अङ्क जोडेर 6औं स्थानमा रहेको छ। ब्राइटन 14 अङ्क जोडेर 17औं स्थानमा रहेको छ। अर्को खेलमा टोटनह्यामले फुलह्यामसँग प्रतिस्पर्धा गर्नेछ। टोटनह्याम 29 अङ्क जोडेर 5औं स्थानमा रहेको छ। फुलह्याम 11 अङ्क जोडेर रेलिगेसन क्षेत्रमा रहेको छ। न्युजिल्यान्डका कप्तान तथा ब्याट्सम्यान केन विलियमसन टेस्ट क्रिकेटको ब्याट्सम्यानतर्फ शीर्ष स्थानमा यथावत रहेका छन्। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले सार्वजनिक गरेको नयाँ वरियतामा विलियमसन शीर्ष स्थानमा यथावत रहेका हुन्। अस्ट्रेलियाका स्मिथ दोस्रो स्थानमा उक्लिएका छन्। भारतीय क्रिकेट टोलीका कप्तान विराट कोहलीलाई पछि पार्दै स्मिथ दोस्रो स्थानमा उक्लिएका हुन्। कोहली तेस्रो स्थानमा छन्। अस्ट्रेलियाका मार्नुस लावुस्ट्राग्ने चौथो र पाकिस्तानका बाबर आजम 5औं स्थानमा रहेका छन्। नयाँ वरियता अनुसार इङ्ल्यान्डका बेन स्टोक्स 6औं, भारतका असिनका रहाने 7औं, भारतकै चेतेश्वर पुजारा 8औं, न्युजिल्यान्डका हेनरी निकोल्स 9औं र अस्ट्रेलियाका डेभिड वार्नर 10औं स्थानमा रहेका छन्। बलिङतर्फ अस्ट्रेलियाका पाट
कुमिन्स शीर्ष स्थानमा यथावत रहेका छन्। इङ्ल्यान्डका स्टुवार्ट वुड दोस्रो, न्युजिल्यान्डका निल वाग्नेर तेस्रो, न्युजिल्यान्डका टिम साउथी चौथो र अस्ट्रेलियाका जोस हाजलेउ पाँचौं स्थानमा छन्। अलराउन्डरतर्फ इङ्ल्यान्डका बेन स्टोक्स शीर्ष स्थानमा यथावत रहेका छन्। भारतका रविन्द्र जडेजा दोस्रो, वेस्ट इन्डिजका जासन होल्डर तेस्रो, बङ्गलादेशका साकिब अल हसन चौथो र न्युजिल्यान्डका खेली जेमिसन पाँचौं स्थानमा रहेका छन्। अब मौसम समाचार। हाल देशको अधिकांश भूभागमा आंशिक बदली रहेको छ। आज राति प्रदेश 1, प्रदेश 2, बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशमा आंशिकदेखि सामान्य बदली रही देशका अन्य भूभागहरूमा मौसम सामान्यतया सफा रहनेछ। प्रदेश 1 र गण्डकी प्रदेशको 1-2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। प्रतिनिधि सभा विघटन सम्बन्धी रिट हेर्दैमा राखिएको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासमा बुधबार बहस नसकिएपछि सर्वोच्चले अर्को पेशी शुक्रबारका लागि तोकेको हो। नेपाल कम्युनिस्ट पार्टी नेकपा दाहाल नेपाल पक्षले नेता तथा कार्यकर्तालाई आफ्नो समूहमा आउन आग्रह गरेको छ। नेकपा अध्यक्ष पुष्पकमल दाहालले सूर्य चिन्ह आफूहरूले नै पाउने दावी पनि गर्नुभएको छ। अध्यक्ष दाहालले सूर्य नपाए आन्दोलनको आँधी बेहरी नै ल्याउने चेतावनी समेत दिनुभएको छ। भारतीय न्यूज च्यानल जी न्यूजले सगरमाथा सम्बन्धी प्रसारण गरेको एक रिपोर्टको नेपालभर आलोचना भइरहेको छ। सगरमाथा बेस क्याम्पमा पुगी सगरमाथाकै नाम परिवर्तन गर्नुपर्ने रिपोर्ट प्रसारण गरेपछि जी न्यूज र त्यसका प्रधान सम्पादक सुधीर चौधरीको सर्वत्र आलोचना भइरहेको छ। रुसले कोरोना भाइरस विरुद्धको 2 करोड 50 लाख डोज खोप नेपाललाई उपलब्ध गराउने भएको छ। रुसले स्पुटनिक V नामक खोप नेपाललाई उपलब्ध गराउन तयार रहेको अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सले जनाएको छ। यो खोप रुस, बेलारुस, अर्जेन्टिना लगायतका देशले प्रयोग गर्न थालिसकेका छन्। न्युजिल्यान्डका कप्तान तथा ब्याट्सम्यान केन विलियमसन टेस्ट क्रिकेटको ब्याट्सम्यानतर्फ शीर्ष स्थानमा यथावत रहेका छन्। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल ICCले सार्वजनिक गरेको नयाँ वरियतामा विलियमसन शीर्ष स्थानमै यथावत रहेका छन्। अस्ट्रेलियाका स्टिभ स्मिथ दोस्रो स्थानमा उक्लिएका छन् भने भारतीय क्रिकेट टोलीका कप्तान विराट कोहली तेस्रो स्थानमा रहेका छन्। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिचिमिची हात धौँ, भिडभाडबाट टाढै रहौं। नमस्कार।